मार्फत सागर नेपाली स्वरूपको चौथो प्रकरण। 3 साम्प्रदायिक चाल चलन। जबसम्म अखण्ड प्रेम धामका द्वार खुलेनन् तबसम्म नश्वर जगतका जीव अज्ञान रूपी अन्धकारमा नै भत्किरहे। अन्तिम मोहम्मदको रूपमा प्रकट हुनुभएका सद्गुरुको हृदय ब्रह्मज्ञानले प्रकाशित हुनाले उहाँले ब्रह्मात्माहरूका साथ अवतरित भएर कयामतको दिन प्रकट गर्नुभयो। कुरानमा उल्लेख छ, परब्रह्म परमात्माले पहिले नै रसुल मोहम्मदलाई यो वचन दिएका थिए, आत्मा जागृतिको समयमा म यस जगतमा आउनेछु र अखण्ड परम धामको द्वार खोलेर ज्ञानको प्रभात गराउनेछु। तब यो दुनियाँ पवित्र हुनेछ र सम्पूर्ण जगतमा एकै धर्म स्थापित हुनेछ। जब सबैका हृदयको दुष्टता मेटिनेछ तब सबैलाई एक परमात्मा प्रति विश्वास हुनेछ। यसै अन्तिम समयमा परमात्माको स्वरूपको परिचय गराएर इमाम महदी धर्मको नेतृत्व गर्नेछन्। ती परब्रह्मको प्रेम प्रदान गरेर सबैलाई सबैका हृदयको अहंकार मेटाउनेछन् र ब्रह्मात्माहरूलाई परमात्माका चरणमा नमन गराउनेछन्। जसले केवल देखादेखिमा परमात्मालाई नमन गर्यो त्यसको पीठका हाड पशुहरूका सिंह जस्तै कठोर हुनेछन्। ती पीठ नरम नहुनाले नमन गर्न सक्ने छैनन्। कुरानमा यो पनि भनिएको छ, तिनीहरूको पीठको छाला किन नखुलियोस् तर शिर झुकाउने छैनन्। तिनीहरूको छाती सिंह समान कठोर र गर्दन कुकुटको समान अहंकारयुक्त हुनेछ, जसका कारण तिनको पीठका हाड र छाला दुवै पतन हुन लाग्नेछ। यस्तो स्थितिमा इमाम महदी प्रकट भएर ब्रह्मज्ञानद्वारा परको द्वार खोलेर सबैलाई परमात्माको परिचय गराउनेछन् र कयामतको दिन प्रकट गर्नेछन्। नश्वर जगतका जीवहरूलाई तिनका कर्म अनुसार अखण्ड मुक्ति स्थानमा स्थान दिलाएर ब्रह्मात्माहरूलाई परमधाममा जागृत गर्नेछन्। कुरानमा यो पनि उल्लेख छ, परमात्मा जे चाहन्छन् त्यो गर्न सक्दछन्। उनले इब्राहिमका कान्छा छोरा इसाकका पुत्र याकुब, जो इस्राएल नामले प्रसिद्ध थिए, तीबाट साम्राज्य हडपेर उनका कान्छा छोरा इस्माइलका छोरालाई प्रदान गरे। कुरानका आयत तथा हदीसमा अरू पनि लेखिएका छन्, जुन ब्रह्मात्माहरूको हृदयलाई परमधामको संज्ञा दिएको छ र जसको मूल तन परमधाममा छ तिनै परमात्मा नजिक मानिन्छन् र कुरानको गुण रहस्यलाई पनि सम्झन्छन्। जसको हृदयलाई परमात्माले आफ्नो धाम बनाउनु भएको छ ती ब्रह्मात्माहरू समर्थ मानिएका छन्। ब्रह्मज्ञानबाट आफ्ना आत्मा दृष्टि खोलेर यस रहस्यलाई बुझ्नुहोस्। स्वयं परमात्माले सद्गुरु रूपमा प्रकट भएर ब्रह्मज्ञानद्वारा परको द्वार खोलेर ती ब्रह्मात्माहरूलाई दिव्य परम धाममा आफ्ना चरणमा लिनुभयो। यसरी परमात्माले आफ्ना आगमनका लागि जुन वचन दिनुभएको थियो तिनै वचन सद्गुरु याद दिलाउँदै हुनुहुन्छ। यस जगतमा अवतरणको समय परमात्माका साथ ब्रह्मात्माहरूको जुन परिचर्चा भएको थियो त्यो कुरानका आयत र हदीसमा लेखिएका छन्, त्यसैको साक्षी दिँदैछन्। अन्तिम समयमा प्रकट हुनुभएका सद्गुरु इमामले अक्षर पर अक्षरातीत परमधामको द्वार खोलिदिनुभयो र ब्रह्मात्माहरूलाई पूर्ण प्रेम प्रदान गरेर परमात्मा समक्ष नमन गराउनुभयो। ब्रह्मात्माहरूले परमात्मालाई नमन गरेर उहाँ समक्ष अपार सुख प्राप्त गरे। यसरी अन्तिम इमामले ब्रह्मात्माहरूलाई अखण्ड परम धाम प्रति नमन गराएर आफ्नो नेतृत्व सिद्ध गरे। कुरानको 29 पाराको आयत तथा अरू हदीसमा यसको साक्षी छ। यहाँ यसरी उल्लेख छ, ब्रह्मात्माहरूले अखण्ड परम धामको द्वार खोलेर परमात्माका चरणमा नमन गरे। परमात्माको आज्ञाद्वारा नै म यो साक्षी दिइरहेको छु। तिमीहरू ती आयत र हदीसलाई हेर जसबाट तिमीहरूको हृदयमा ज्ञानको प्रकाश छाओस्। यसरी सद्गुरुले प्रकट भएर आत्माहरूलाई परमात्माका चरणमा नमन गराए। यी सर्वश्रेष्ठ आत्मा परमात्माका अनुरागिनी हुन्, त्यसकारण ती प्रतिपल उहाँका चरणमा नमन गर्दै रहन्छन्।
आजसम्म कसैले दिव्य परमधामको सन्दर्भमा एक शब्द पनि उच्चारण गरेका थिएनन्। त्यसकारण यी 14 लोक ब्रह्माण्डमा आजसम्म कसैलाई पनि परमात्माको दिशासम्म प्राप्त भएको छैन। जो आत्माहरू अखण्ड परमधामका हुनेछन् तिनै त्यहाँको चर्चा गर्नेछन्। यी ब्रह्मात्माहरू श्री श्यामाजीको अङ्गका तेज रूपा हुन्। त्यसकारण यी सिवाय अरू कसले अखण्ड ज्ञान प्राप्त गर्न सक्दछ। कुरान तथा हदिसका यी प्रसङ्गमाथि हृदयपूर्वक विचार गरेर हेर। जसको हृदय परमधाम हो तथा जसको मूल तन परमधाममा छ त्यस्ता ब्रह्मात्माहरू बिना अरू कसैलाई पनि यसको परिचय हुन सक्दैन। सबै धर्म ग्रन्थहरूमा नश्वर जगतदेखि परका कुरा लेखिएका छन्, तर धाम हृदय ब्रह्मात्माहरू नै ती रहस्यलाई राम्ररी बुझ्न सक्दछन्, किनभने तिनको हृदयलाई तारतम ज्ञानले प्रकाशित गरेको छ। धर्मशास्त्रमा 3 प्रकारका सृष्टि तथा तिनका मूल 3 स्थानको विवरण दिएको छ। त्यसलाई हृदयपूर्वक विचार गर्नुहोस्। तिनमा एक जीव सृष्टि, अर्को ईश्वरीय सृष्टि तथा तेस्रो ब्रह्म सृष्टि हुन्। यिनै ब्रह्म सृष्टिको समुदाय परमधाममा रहन्छ, जहाँ रसुल मुहम्मदको सुरता पुगेको थियो। कुरानमा शरीयत, तरिकत र हकीकत र मार्फत यसरी ज्ञानका 4 श्रेणी बनिएका छन्। इस्लाम धर्ममा यी 4 का लागि अलग अलग नियम र रीति देखाइएका छन्। इस्लाम धर्ममा वर्णित यी 4 भिन्न भिन्न नियमको रहस्य जबसम्म सद्गुरु स्पष्ट गर्नु हुँदैन तबसम्म ती तीनै सृष्टिहरू आफ्नो मूल स्थानमा कसरी पुग्न सक्दछन्। रसुल मुहम्मदले प्रकट भएर अज्ञानमय रात्रिमा कर्मकाण्डको मार्ग प्रशस्त गरेर मानिसहरूलाई एक परमात्माको कुरा भनेर अनेक देवी देवताहरूको उपासना गर्नबाट रोके। उनले दुनियाँको कर्तव्य पालन गराउनका लागि धर्मका 5 नियम बनाए, तर भ्रमित हृदय दिल मजाजी भएका मानिसहरू यी नियमको पालन गरेर हामी पूर्वको ऋण चुकाउँदैछौँ भन्ने यस्तो सोच्दछन्। यस्ता मानिसहरू मध्ये कसैले उपासनाको मार्ग ग्रहण गरे, तर ती पनि ज्ञानको प्रकाशसम्म पुग्न सकेनन्। जबसम्म कुरानको गूढ रहस्य स्पष्ट भएर परमात्माको परिचय हुँदैन तबसम्म ती ब्रह्म ज्ञानको प्रभातको प्रकाश कसरी देख्न सक्दछन्। इस्लाममा बनिएका कर्मकाण्डका नियम शारीरिक शुद्धिका लागि हुन्। त्यहाँ निर्दिष्ट उपासनाद्वारा वैकुण्ठको प्राप्ति हुन सक्दछ, तर त्यो भन्दा अगाडि अखण्डको प्राप्ति निश्चय नै हुन सक्दैन। इस्लाममा यथार्थ ज्ञानका लागि जे बनिएको छ त्यसैबाट आत्माको अन्तर्दृष्टि खुल्दछ। त्यसद्वारा अखण्ड अक्षरधामसम्म पुग्न सकिन्छ, जहाँ ज्ञानको प्रभात भएपछि ईश्वरीय सृष्टिको समुदाय पुग्न सक्दछ। यसरी पूर्ण परिचयको सम्बन्धमा जे भनिएको छ त्यस ब्रह्म ज्ञानले अखण्ड परमधाममा पुर्याउँछ। यो धाम अनुरागिनी आत्माहरूको हो। यी सर्वश्रेष्ठ आत्माहरू परमात्माका चरणमा रहन्छन्। यस दिव्य परमधाममा प्रेम बिना तथा श्री राजजी र श्री श्यामाजीको सम्बन्ध बिना पुग्न सकिँदैन। ब्रह्मात्माहरू दिव्यतार्थम ज्ञान प्राप्त गरेर दिव्य परमधामको एकान्त स्थल मूल मिलावमा जागृत हुन्छन्। यसरी ब्रह्म सृष्टि, ईश्वर सृष्टि तथा जीव सृष्टि मुनाफकको स्थितिको वर्णन भएको छ। परमात्मा प्रति विश्वास बिना तिनीहरूको जीवन पशुतुल्य बनिएको छ। यी सबै सृष्टि अन्तिम समयमा प्रकट भएका सद्गुरुको उपदेश बिना आफ्नो स्थानमा पुग्न सक्दैनन्। यिनमा ब्रह्मात्माहरूको समुदाय सर्वश्रेष्ठ बनिएको छ। ती पूर्ण ब्रह्म परमात्माका अङ्गभूता हुन् र परमधाममा रहन्छन्। यसरी अर्को श्रेष्ठ समुदाय ईश्वरी सृष्टिको हो। ती पनि श्रेष्ठ अक्षरधाममा रहन्छन्, तर जो तेस्रा सृष्टि जीव सृष्टि हो त्यो परमात्माद्वारा कुन मात्र भन्नाले उत्पन्न भएको हो। यस सृष्टिलाई निराकारबाट उत्पन्न मानिएको छ। यो सम्पूर्ण दुनियाँ यसै सृष्टि अन्तर्गत पर्दछ। निराकारबाट उत्पन्न जति सृष्टि छन् तिनको हृदय मोहग्रस्त छ। ती सत्यनिष्ठ ब्रह्मात्माहरूका साथ कहिल्यै पनि त्यो
सृष्टि मिल्दैन। कुरानको 21औं पारामा यसरी उपासनाको उल्लेख छ। तर सद्गुरुको मार्गदर्शनद्वारा नै ब्रह्मात्माहरू यस रहस्यलाई बुझ्न सक्दछन्। सद्गुरुको यथार्थ ज्ञान बिना धर्म ग्रन्थहरूको गूढ रहस्य र आत्माहरूको प्रेम मार्गको जानकारी हुन सक्दैन। त्यसकारण ब्रह्मात्माहरू पनि सद्गुरुको मार्गदर्शन प्राप्त गरेपछि नै अखण्ड परमधामको गूढ रहस्य बुझ्न सक्दछन्। कुरानमा 6 प्रकारको नमाज छ। तिनमा 2 प्रकारको नमाजको विधि कर्मकाण्डको नियमसँग सम्बद्ध छ। एक विधि उपासना तरिकतको हो र एक विधि यथार्थ ज्ञान हकीकतको हो। यो भन्दा अगाडि 2 विधि आत्मिक अनुभव मार्फतका भनिएका छन्। नमाजका यी विधिहरूमा प्रथम 3 विधिहरूको निरूपण यसरी छ। तिनमा एक इन्द्रियहरूको संयम र अर्को शारीरिक पवित्रतासँग सम्बन्धित छ। तेस्रो नमाजको सम्बन्ध अन्तःकरणसँग छ, जसलाई पवित्र बनाएर वैकुण्ठसम्म पुग्न सकिन्छ। मोहग्रस्त जीव शून्य निराकारसम्म नै पुग्न सक्दछन्। यसै गरी कुनै पनि आफ्नो बुद्धिको सीमालाई छोडेर अगाडि बढ्न सक्दैन। अब बाँकी 3 नमाजको विधि यथार्थ निरूपण गर्दछु। यथार्थ ज्ञानयुक्त यस विधिलाई अंगीकार गर्ने आत्माहरूलाई ईश्वरीय सृष्टि अखण्ड अक्षर धाममा पुग्दछन्। आत्मा भावले तथा गुप्त भावले गरिने उपासना परब्रह्म परमात्माको सान्निध्यको भनिएको छ। यी दुवै आत्मा भावले तथा गुप्त भावले गरिने उपासना परब्रह्म परमात्माको सान्निध्यको भनिएको छ। यी दुवै प्रकारको उपासना आत्मा अनुभव अथवा परमधामको पूर्ण परिचयको हो। परमात्माका अनुरागिनी आत्माहरू दिव्य परमधाममा रहन्छन्। तिनीहरूको नै यो उपासना हो। रसुल मुहम्मदले मेराजनामामा यसको साक्षी दिएका छन्। तारतम ज्ञान दिएर श्री राजाजीले श्री श्यामाजीद्वारा पनि यसको साक्षी दिलाउनु भएको छ। ब्रह्म ज्ञान तारतम ज्ञान नै कुरान आदि धर्म ग्रन्थहरूको रहस्य स्पष्ट गर्ने साँचो हो, जसलाई सद्गुरुको स्वभाव प्राप्त भएको छ। यस्ता सद्गुरुले ब्रह्मात्माहरू समक्ष यी रहस्य स्पष्ट गर्नुभयो। हदीस ग्रन्थहरूमा वर्णित ती नमाजका प्रकारको रहस्य आजसम्म कसैले पनि बुझ्न सकेनन्। रसुल मुहम्मद निर्दिष्ट तिनै स्वरूपद्वारा समन्वित सद्गुरु आगमन बिना कसैले पनि यस रहस्यलाई स्पष्ट गरेनन्। 11 सदी पूर्ण हुनुभन्दा 10 वर्ष पहिलासम्म कुरानको रहस्य स्पष्ट भएको थिएन। कुरानमा भनिएको छ, पवित्र नभई मलाई नछुनु। यस रहस्यमाथि हृदयपूर्वक विचार गर्नुहोस्। यसै प्रकार कुरानको 27औं पारामा पनि लेखिएको छ, पवित्र नभई मलाई नछुनु। आजसम्म जगतका मानिसहरूले कुरानका बाहिरी अर्थलाई नै बुझेका थिए। कसैले पनि गूढ रहस्य बुझ्न सकेनन्। त्यसकारण विद्वानहरूले आफ्नो मत प्रकट गरे, किनभने यस विषयमा सबैभित्र शंका बनिरह्यो। खोजी गर्नेहरूले पनि आफ्नो भावना अनुसार यस प्रसंगको अर्थ गरे। त्यसकारण ती सबैका विचारबाट कुरानको निश्चयात्मक अर्थ कसरी स्पष्ट हुन सक्दछ। यसै प्रसंगको अर्थ गर्दै केही विद्वानहरूले भने, जबसम्म छातीलाई थिचेर हृदयमा लगाइँदैन तबसम्म केही हुँदैन। तापनि आजसम्म यो रहस्य नै बनिरह्यो। कसैले पनि यसलाई प्रकट गर्ने प्रयास गरेन। त्यसै कारण लेखिएको छ, 11औं सदीसम्म कुरानको मुखमा पर्दा लागिरह्यो। यसै कारण हो कि 11औं शताब्दीसम्म कसैले पनि यी गूढ रहस्यलाई आत्मसात गरेनन्। नश्वर जगतका पानी र माटोले पवित्र हुन सकिँदैन र यसका लागि अरू कुनै पनि उपाय छैन। पवित्र नभइकन कुरानलाई छुने आज्ञा पनि छैन। वास्तवमा परमात्माद्वारा प्रदत्त ज्ञानले नै पवित्र हुन सकिन्छ। कुरानको ज्ञान परमात्मा नजिक पुर्याउने भनिएको छ। त्यसकारण यसको रहस्य पनि परमात्मा नजिक रहने ब्रह्मात्माहरू नै स्पष्ट गर्न सक्दछन्। अपवित्र संकित हृदयले युक्त व्यक्ति यहाँसम्म पुग्न सक्दैन।
त्यसकारण पवित्र आत्माद्वारा नै यो प्रश्न हुन सक्दछ। श्री श्यामाजी तथा ब्रह्म आत्माहरूमा परब्रह्म परमात्माको ज्ञान र प्रेम छ। त्यसकारण यी ब्रह्म आत्माहरूलाई पवित्र भनिएको छ। बाँकी सबै जीव केवल स्वर मचाउने प्रेम र ज्ञान विहीन बनिएका छन्। कुरानमा भनिएको छ, आत्मा जागृतिको समयमा सर्वप्रथम ब्रह्म आत्माहरूलाई नै सद्गुरु अन्तिम पैगम्बरको ज्ञान प्राप्त हुनेछ। त्यसकारण सम्पूर्ण जगतका मानिसहरू यो ज्ञान प्राप्त गर्न सक्नेछन्। सद्गुरु आगमनको समयमा रसुल मुहम्मदको फेरि आगमन भएपछि श्री श्यामाजी अङ्गभूता ब्रह्म आत्माहरू पनि अवतरित हुनेछन्। तब ती पर्दा नजिक पुगेर कुरानका गुण रहस्यलाई स्पष्ट गर्नेछन्। यसैलाई कुरानबाट पर्दा उठाउने भनिएको छ। जब कुरानमा लागेको आवरण हटाएर त्यसको रहस्य स्पष्ट गर्नेछन्, तब ती ब्रह्मात्माहरूलाई अद्वैत स्वरूप परब्रह्म परमात्माको दयाको अनुभव हुनेछ। जब यस दिव्य ज्ञान र प्रेम रूपी पानीद्वारा हृदयलाई शुद्ध गर्नेछन्, तब कुरानले आफ्नो मुख देखाउनेछ। कुरानमा परमात्माका लागि भनिएको छ, ती चिन्तनद्वारा अति नजिक छन्। ती स्वयं ब्रह्मात्माहरूका हृदयमा छन्। त्यसकारण तिनीहरूलाई नजिक भनिएको हो। कुरान पढ्नेहरू भन्दछन्, परमात्मा माथि तल दायाँ बायाँ कतै पनि छैनन्। यसको तात्पर्य हो, ती ब्रह्मात्माहरूका हृदयमा छन्। जब कुरानको मुखको पर्दा उठ्यो, तब अखण्ड परम धाम र परमात्माको परिचय भयो। जब कुरानको रहस्य स्पष्ट भयो, तब परमात्माको अनुभवको व्यवधान हट्यो। तब ब्रह्म ज्ञानले श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूपको 5औं प्रकरण 3 ईश्वरीय दूतको विवरण। कुरानमा प्रमुख 3 फरिस्ताको विवरण छ। सद्गुरु तिनको यथार्थताको परिचय गराएर ब्रह्मश्रेष्ठीहरूलाई परमधामको पूर्ण परिचय गराउँदै हुनुहुन्छ। यी 3 फरिस्ताहरूको विवरण ठूलो हुनाले तिनका लागि दिएका अनेक संकेतलाई अलग अलग स्थानमा वर्णन गरिएको छ। यिनको यसो गाथा उत्तरोत्तर बढाएर अभिव्यक्त गर्ने हो भने त्यो पुस्तकमा पनि अटाउँदैन। परमात्माले विभिन्न धर्मग्रन्थहरूमा भिन्न भिन्न स्थानमा यसको प्रमाण र साक्षी पठाएका छन्, जसबाट पतित या अपतित सबै मानिसहरूलाई तत्काल जानकारी प्राप्त हुन सक्दछ। कुरान आदि धर्मग्रन्थहरूमा परमात्माको सन्देश अहिलेसम्म गुप्त रहेको थियो। त्यसको रहस्यलाई स्पष्ट पारेर त्यसलाई अभिव्यक्त गर्दछु, जसबाट साना ठुला सबैलाई यसको ज्ञान प्राप्त होस्। कुरानमा अहिलेसम्म धर्मसम्मत तथा निश्चित विधानको भावार्थ गुप्त थियो। अब श्री राजाजीको आज्ञाले इस्राफिल फरिस्ता प्रकट भएर त्यसको आचार्यको पद चिन्हमा हिँड्दै त्यसको विवरण स्पष्ट गर्यो। रसुल मुहम्मदले भनेका थिए, म अन्तिम समयमा परमात्माका साथ फेरि आउने छु। त्यस समय हाम्रा साथ इस्राफिल, ईसा र इमाम तिनै हुनेछन्। कुरानमा यी सबैको आचरण सम्बन्धमा उल्लेख छ, जसबाट सबैलाई त्यसको परिचय होस्। यसरी कति संकेतहरूलाई स्पष्ट गरौं, ती त असंख्य छन्। यी वचन ब्रह्मश्रेष्ठीहरूलाई अति प्रिय लाग्दछन् र अन्य मानिसहरूलाई अत्यन्त कठोर लाग्दछन्। कुरानका आयत तथा हदीसमा भनिएको छ, जसलाई अन्तिम समयका सद्गुरुको शोभा प्राप्त भएको छ। तिनै यी रहस्यलाई स्पष्ट गरेर ब्रह्मज्ञानमय दिन प्रकट गर्नेछन्। यसरी जब अखण्ड ज्ञानको प्रकाश प्रकट हुनेछ, तब सबैलाई आत्मा जागृतिको समयको चिन्ह स्पष्ट देखिनेछ। आत्मा जागृतिको यस पुनित अवसरमा सबैतिर ब्रह्मज्ञानको प्रकाश छाउनेछ र सबैलाई परमात्माको परिचय हुनेछ। श्री राजाजी तथा श्यामाजी आफ्नो आगमनको विषयमा जुन संकेत दिनुभएको छ, त्यसलाई स्पष्ट नगरी म बस्न सक्दिन।
अन्तिम समयमा स्वयं श्री श्यामाजी सद्गुरु रूपमा प्रकट भएर धाम र परमधामका द्वार खोलेर परमात्माको परिचय गराउनुभयो। कुरानका यी संकेतलाई कसैले पनि बुझ्न सकेनन्, नत्र भने उहाँले त स्पष्ट सम्झाउने प्रयत्न गर्नुभएको थियो। त्यहाँ यस्तो उल्लेख छ, अजाजिल फरिस्ताले अपराध गरेको थियो, तर त्यसको अभिशापको फल सबै मानवहरूले भोग्नु पर्यो। रसुल मोहम्मदले पूर्वमा यही संकेत दिएका थिए। भविष्यमा आत्मा जागृतिको समयमा परमात्मा आगमनको साक्षीका लागि ठूला ठूला संकेत प्रकट हुनेछन्। यी सबै ब्रह्मात्माहरूका लागि हुन्, जसबाट ती यिनीहरूलाई हेरेर परमात्मा प्रति विश्वास गर्न सकुन्। रसुल मोहम्मदका साथ प्रारम्भदेखि नै जिब्रिल फरिस्ता थियो। अज्ञानमय रात्रिमा त्यो कुरानको ज्ञान लिएर आयो। यसबाट कर्मकाण्डको मार्ग चलाइयो। एक जिब्रिल अर्का रसुल मोहम्मद दुवैले परमधामका लागि उडान भरे। त्यसमा रसुल मोहम्मद त्यहाँ पुगेर त्यहाँबाट फर्की ब्रह्मात्माहरूलाई परेको मार्ग प्रशस्त गरे। स्वयं जिब्रिल पनि अक्षरधामसम्म नै पुग्न सक्यो, त्योभन्दा अगाडि जान सकेन। नत्र भने कुरानको ज्ञान ल्याउने पनि यस्तो भन्दथ्यो, योभन्दा अगाडि गए भने मेरा पखेटा बल्न थाल्नेछ। जिब्रिल अक्षरधामबाट अवतरित भएको हो, जसको मूल स्थान अक्षरधाम हो। त्यसले रसुल मोहम्मदको संगतले जगतमा परमात्माको सन्देश प्रकट गर्यो। यो जिब्रिल फरिस्ताले पनि रसुल मोहम्मदको परिचय पाउन सकेन कि यिनको आत्मा परमधामको हो भनेर। त्यसकारण त्यो अक्षरधामलाई छोडेर परमधामतिर जान सकेन। यसरी जिब्रिल अक्षरधामको सीमामा नै रह्यो। त्योभन्दा अगाडि जान सकेन। श्री राजाजीले श्री श्यामाजीलाई आफ्नी प्रियतमा भन्नुभएको छ। उहाँको शक्ति स्वरूप मोहम्मद अक्षरधाम पार गरेर परमधाम मूल मिलावामा पुगे। ब्रह्मात्माहरूको मूल घर दिव्य परमधाम हो, जहाँ जिब्रिल जस्तो पनि पुग्न सक्दैन। अन्तिम समयमा प्रकट भएका मोहम्मदका साथ इस्राफिल फरिस्ता नै त्यहाँ पुग्न सफल भयो। यो दिव्य परमधाम श्री राजाजी, श्यामाजी तथा ब्रह्मात्माहरूको घर हो। यहाँ तिनका अतिरिक्त अरू कोही पनि पुग्न सक्दैनन्। इस्राफिल यहाँसम्म त्यसकारण आउन सक्यो, त्यसको माध्यमले अन्तिम समय अवतरित मोहम्मदद्वारा सम्पूर्ण जगतलाई अखण्ड गर्नु थियो। कुरानमा उल्लेख छ, अन्तिम समयमा सबै ब्रह्मात्माहरूलाई यी अन्तिम मोहम्मदको सिफारिस प्राप्त हुनेछ, किनभने ती सबै उनैको दिव्य तेजका स्वरूप हुन्। यो कार्य इस्राफिलको सहयोग बिना सम्भव थिएन। त्यसकारण अन्तिम मोहम्मदले त्यसलाई आफ्नो अन्तरमा स्थान दिए। त्यसकारण भनिएको छ, महिमामय रात्रिको आरम्भदेखि लिएर अन्तिमसम्म सबैतिर मोहम्मदको नै प्रभुत्व रहेको छ। सबै स्थान यिनैको प्रकाशले प्रकाशित भएका छन्। यिनको अस्तित्व रहित कुनै पनि समय यस्तो आएन। अन्तिम समयमा सद्गुरु महदी मोहम्मदका साथ असराफिल पनि ब्रह्मज्ञानका प्रतापले परमधाममा परिभ्रमण गर्न सक्यो। नत्र भने इसराफिल अक्षरधामको हो। त्योभन्दा अगाडि परमधामसम्म कसरी पुग्न सक्दछ? तर सम्पूर्ण धर्म ग्रन्थका गूढ रहस्य स्पष्ट गर्नका लागि अन्तिम समयमा अवतरित मोहम्मदले त्यसलाई आफ्नो अन्तरमा लिए। यी तीनै स्वरूप इसराफिल, जिब्रिल र अजाजिल दिव्य फरिस्ताको मूल घर अक्षरधाम हो।
श्री श्यामाजी तथा ब्रह्मश्रेष्ठीहरूलाई नश्वर जगतको खेल देखाउनका लागि नै यी तीनै स्वरूपलाई अलग अलग प्रकट गरियो। तारतम्य ज्ञानद्वारा यसको यथार्थ ज्ञान हुन्छ। कुरानमा उल्लेख छ, परमात्माले प्रथम मानव आदमलाई नमन गर्नका लागि अजाजिललाई आज्ञा दिए। त्यसबेला अजाजिलले स्वयं आफूतिर हेर्यो, फेरि मानव रूपमा उपस्थित त्यस आदमका चरण समातेन। परमात्माले स्वयं औँलाले देखाएर त्यस आदमलाई ज्ञान दिए। उनले आफ्नो ज्ञान दिएर त्यसलाई सबै नामसँग परिचित गराए। यसमा लेस मात्र पनि शङ्का छैन। फेरि आदमलाई परमात्माको ज्ञान प्राप्त भयो। तिमी सबै फरिस्ताका अगाडि मैले भनेको नाम र परिचय खोल, तब यी सबै फरिस्ता मिलेर तिमीलाई अखण्ड दण्डवत प्रणाम गर्नेछन्। कुरान पढ्नेहरू भन्दछन्, आदमले सबै नाम प्रकट गरेका थिए। तब सबै फरिस्ताले उनलाई नमस्कार गरे, तर केवल एक इब्लिसले नै उसलाई नमस्कार गरेन। यदि ती सबै फरिस्ताले आदमलाई यसरी नमन गरेका भए, जसलाई परमात्माले सबै फरिस्तामा श्रेष्ठ बनाए, त्यस अजाजिलले उनको आज्ञा कसरी अस्वीकार गर्दथ्यो? जुन फरिस्ताको नाम आदमले प्रकट गरे, के ती अखण्ड भए या अन्तिम समयमा अखण्ड हुनेछन्? यदि ती सबै अखण्ड भए भने कर्मकाण्डका उपदेशकहरूबाट यो कुरा कसरी अज्ञात रह्यो? कुरानको यो घटना भविष्यमा घट्नेछ, जसका लागि कुरान पढ्नेहरू भन्दा श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूपको 6औं प्रकरण। चौपाई 61 प्रकरण 5 चौपाई 428 श्री मार्फत सागर नेपाली स्वरूपको 6औं प्रकरण। उचित न्याय। अज्ञान रूपी अन्धकारमय रात्रिमा रसुल मोहम्मद र अज्ञान रूपी अन्धकारमय रात्रिमा रसुल मोहम्मद यस जगतमा आएर आवश्यकता अनुसार कर्मको विधान प्रचलित गरे। त्यसै समय जिब्रिल आएर उनलाई परमात्माको सन्देश सुनायो। रसुल मोहम्मदले अज्ञान रूपी अन्धकारयुक्त यस जगतमा कर्म विधानका साथ सत्य न्यायको कुरा गरे। जब रसुल मोहम्मद र जिब्रिल दुवै नै गए भने त्यसपछि साँचो न्याय कसरी हुनेछ? कुरानमा 3 जनाको न्यायको वर्णन छ, जसमध्ये एक अब्दुल्लालाई मुक्तिको सुख प्राप्त भयो र बाँकी 2 जालुत र जनिकलाई नर्कको यातना मिल्यो। जसलाई मुक्ति मिल्यो त्यसले सत्यलाई चिनेर साँचो न्याय गर्यो। अर्को व्यक्ति जनिकको सम्बन्धमा भनिएको छ, त्यसले सत्यलाई चिन्यो तर त्यसबाट न्याय हुन सकेन, त्यसकारण त्यो नर्कगामी भयो। तेस्रो व्यक्ति जालुतले आफ्नो तुच्छ बुद्धिका कारण मूर्खतापूर्ण न्याय गर्यो, त्यसकारण त्यसलाई पनि नर्कको आगोमा बल्नु पर्यो। त्यसपछि सत्यमा आधारित न्यायको बाटो नै अवरुद्ध भयो। कुरानमा यसरी उल्लेख छ, जसको हृदयमा विश्वास नै छैन त्यसलाई साक्षी दिने अधिकार पनि हुँदैन। यसै गरी हत्यारा र मिथ्याभिमानीहरूको साक्षी पनि सत्य मानिँदैन। कुरानमा न्याय र साक्षीका विषयमा यस प्रकारको विवरण छ, तर अब त्यस प्रकारको सत्यप्रिय साक्षी कहाँ प्राप्त हुन सक्दछ? त्यसकारण मिथ्या समयमा सत्य न्यायको अपेक्षा कसरी गर्न सकिन्छ? हदिसमा यसरी उल्लेख छ, उमरका पुत्र अब्दुल्लाले न्यायाधीशको पद छोड्दा यस्तो भएका थिए, अब मबाट सत्य न्याय हुन सक्दैन। त्यसले पाएको लाभको विषयमा हदिसमा जे भनिएको छ त्यो कुरा पनि सुन्नुहोस्। हजरत उस्मानले अब्दुल्लासँग भने, तिम्रा पिता उमर सच्चा न्यायाधीश थिए, तिमी पनि उनैका उत्तराधिकारी हौ।
अब तिमी यस कामलाई किन छोड्न चाहन्छौ? यसको उत्तरमा अब्दुल्लाले उस्मानलाई भने, अब मबाट न्याय हुन सक्दैन। मलाई रसुलबाट थाहा भयो कि अब कोही पनि साँचो न्याय गर्न सक्दैन। मेरा पिता उमरलाई न्याय गर्ने बेलामा यदि केही बुझिएन भने उहाँ रसुल मुहम्मद समक्ष गएर सोध्नुहुन्थ्यो र रसुल मुहम्मद उहाँलाई साँचो कुरा भनिदिन्थे। जब रसुल मुहम्मद न्यायको सम्बन्धमा केही सोध्न चाहन्थे भने जिब्रिल परमात्मा समक्ष गएर समाचार लिएर आउँथ्यो। यसरी जबसम्म रसुल मुहम्मदको दया भइरह्यो तबसम्म मेरा पिता उमरले न्याय गरिरहनु भयो। त्यसबेला उस्मानले अब्दुल्लालाई धेरै सम्झायो, तर त्यसले न्यायको कार्य स्वीकार गर्न सकेन। यदि मैले कुनै समय उचित न्याय गर्न सकिनँ भने त्यस समय सोध्नका लागि रसुल मुहम्मद तथा जिब्रिललाई म कसरी प्राप्त गर्नेछु? यसरी सत्यमा आधारित न्यायको कार्य यहीँसम्म चल्यो। जब त्यस प्रकारका साक्षीका कुरा भनिएका छन् भने अब रसुल मुहम्मद बिना त्यो न्याय कार्य कसरी अगाडि बढ्नेछ? यस प्रकार अरू पनि अनेक साक्षीहरू छन् जसको उल्लेख रसुल मुहम्मदले गरेका छन्। तर जब साँचो न्यायतिर दृष्टिपात गर्दा यस्तो लाग्दछ, अब यस प्रकारको न्याय कसरी हुन सक्दछ? रसुल मुहम्मदले जबलका पुत्र माझलाई आदेश दिए, तिमी यमनमा गएर त्यहाँ न्यायको कार्य गर। तब उनले फेरि उसँग भने, मलाई भन तिमी कसरी न्याय गर्नेछौ? तब जबलका पुत्र माझले उत्तर दिए, म कुरानलाई हेरेर न्याय गर्नेछु। तब रसुलले फेरि भन्यो, यदि तिमी कुनै सन्दर्भमा कुरानमा अल्झ्यौ भने कसरी फैसला गर्नेछौ? प्रत्युत्तरमा माझले भने, तब म धर्मको आधारमा हेर्ने मानिसहरूको परामर्श लिएर न्याय गर्नेछु। यस कुरामा रसुलले फेरि भने, यदि यसमा पनि कुनै बाधा आयो भने कसरी गर्नेछौ? तब माझले भने, तब म आफ्नो बुद्धिले निर्णय गर्नेछु। तब रसुलले छाती पिट्दै भने, अब परमात्मा नै सबैको ध्यान राख्नुहोस्। अल्हम्दुलिल्लाह सबै उहाँकै कृपामा निर्भर छ। अल्लाहका रसुलमाथि पनि हजुरको छत्र छाया बनिरहोस्। यसरी सत्यप्रिय न्यायको श्रृङ्खला रसुल मुहम्मदसम्म नै सीमित रह्यो। त्यसपछि यस प्रकारको न्याय कसरी हुन सक्दथ्यो? जिब्रिलद्वारा परमात्माको तर्फबाट प्राप्त सन्देशको क्रम फेरि कसरी उपलब्ध हुन सक्दथ्यो? जिब्रिल पनि रसुल मुहम्मदका साथै अदृश्य भयो। अब यस नश्वर जगतमा सत्यनिष्ठ न्यायको क्रम अगाडि कसले बढाउने छ? त्यसकारण रसुल मुहम्मदले हदिसमा भनेका छन्, न्यायको यो क्रम यहाँ नै पूर्ण भयो। अब यो क्रम अगाडि चल्न सकेन। यस प्रकार यहीँसम्म नै न्यायको क्रम सीमित रह्यो। यहाँ यो पनि भने रसुल मुहम्मद पछि परिस्थिति धेरै खराब हुनेछ। त्यसकारण रसुल मुहम्मदको अभावमा न्यायको यो क्रम अगाडि चल्न सक्दैन। रसुलले भने, भविष्यमा असत्यका कारण भारी हानि हुनेछ। मलाई मान्ने मित्रहरूमा पनि परस्पर शत्रु बन्नेछन्। विश्वमा तरवार चल्नेछ र परस्पर हत्या हुनेछ। जब रसुल मुहम्मदले फेरि प्रकट हुनेछन्, तब तारतम ज्ञानद्वारा वास्तविकताको बोध गराउनेछन्। त्यसबेला कर्मकाण्ड रूपी कालको समाप्ति मानिनेछ। तब जगतका जीवहरूलाई साँचो न्याय प्राप्त हुनेछ। यसरी सृष्टिको आरम्भदेखि
श्री तारतम सागर मार्फत सागर नेपाली स्वरूपको 7औं प्रकरण संकटकालको परिच्छेद। जब अरब देशमा विपत्ति आउन लाग्यो तब रसुल मुहम्मदले शाम, मिस्र र यमनतिर मुख गरेर परमात्मासँग प्रार्थना गरे, हे परमात्मा, यस भूमिप्रति दया गर्नुहोस्। तब अरबवासीहरूले सोधे, अरबमा के हुनेवाला छ? रसुलले यसको कुनै उत्तर दिएनन्। रसुल मुहम्मदले फेरि शाम र यमनका लागि परमात्मासँग कृपा मागे। तब अरबीहरूले रसुल मुहम्मदसँग फेरि विनती गरे, अरबमा के हुनेवाला छ, जसबाट हजुर बारम्बार परमात्मासँग दया मागिरहनु भएको छ। तब रसुलले भने, अब तिमीहरू बीच उपद्रव हुनेवाला छ, त्यसबेला शाम र यमनमा नै तिमीहरूको जीवन सुरक्षित रहनेछ। यसका अतिरिक्त कुनै पनि स्थान भयमुक्त हुने छैन। म गएपछि तिमीहरू प्रत्यक्ष हेर्नेछौ, संकटले तिमीहरूलाई घेरेको छ। मेरा मित्र कहलाउने खलिफाहरूमा पनि साम्राज्यको नेतृत्वका लागि झगडा हुनेछ। रसुल मुहम्मदले उच्च स्थानमा उभिएर आफ्ना मित्रहरूसँग भने, हे मित्र हो, तिमीहरूले केही हेरिरहेका छौ? यसको प्रत्युत्तरमा मित्रहरूले भने, हामी केही बुझिरहेका छैनौं। तपाईँ जे सोचिरहनु भएको छ यसलाई या त परमात्मा जान्दछन् या उनका सन्देशवाहक हजुर स्वयं जान्नुहुन्छ। हदीसमा यस्तो उल्लेख छ, जब रसुल मुहम्मदले भने, अब अरबमा दुष्टहरूको कलह तीव्र गतिले आइरहेको छ, म अहिले त्यो देखिरहेको छु। त्यो कलह वर्षा चाहिँ आउनेछ, यसबाट कुनै पनि घर बच्ने छैन। म तिमीहरूसँग भनिरहेको छु, हेर, मेरो अनुपस्थितिमा यस्तो परिस्थिति आउनेछ। उनले पुनः भने, मेरै समुदायका मानिसहरूमा परस्पर तरवार चल्नेछन्। यस्तो कठिन समय आउनेछ, त्यो कलह कयामतको समयसम्म भइरहनेछ। हदीसमा यो पनि उल्लेख छ, रसुल मुहम्मदले पुनः अरू पनि भने, मेरा पछाडि धर्मको नेतृत्व गर्ने जति पनि इमाम आचार्य आउनेछन्, ती सबैलाई धर्म मार्गबाट विचलित गराउनेछन्। मलाई तिनीहरूसँग अति नै डर लागिरहेको छ। जगतका मानिसहरू पनि यस्तै दुष्ट हुनेछन्, जसको हृदयमा दुष्ट इब्लिसको साम्राज्य हुनेछ। केवल तिनीहरूको आकृति नै मानिसको जस्तो देखिनेछ। तिनका हृदयमा लेस मात्र पनि विश्वास हुने छैन। ती मेरा नै नामको आडले आफ्नो मत चलाउनेछन् र भन्नेछन्, यही मुहम्मदको मार्ग हो। यस्तो प्रतिकूल समयमा धर्मनिष्ठ कहलाउने मानिसहरू पनि मेरा वचनबाट हटेर हठपूर्वक अलग हुनेछन्। त्यसबेला ती मानिसहरू यही भन्नेछन्, हामी नै धर्मनिष्ठ समुदायका हौं, तर ती मूल मार्गबाट विचलित हुनेछन् र मेरो रीतिलाई छोडेर आफ्नै बुद्धि अनुसार चल्नेछन्। यस प्रकार जब रसुल मुहम्मदले आफ्नो शरीर छोडे तबदेखि तिनका 4 मित्र, सुन्नुहोस् सजना हो, केही बिन्ती गर्छु, गल्ती भूल भएदेखि शरणमा पर्छु। गाउँदैछु म झौरे भाषा, जीवनको सारा, प्रभु हामीलाई दया गरी लगाइदेऊ न पारा। भक्ति गरौँ 2 हात जोडेर, भक्ति गरौँ 2 हात जोडेर, जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर। पृथ्वीमा जन्मेपछि बाँचिरहने होइन हो, पृथ्वीमा जन्मेपछि बाँचिरहने होइन। ज्ञानी मुनि धनी गरिब कोही रहँदैन, ज्ञानी मुनि धनी गरिब कोही रहँदैन। सिमलीको पातैमा जरा
सिमलीको पातैमा जरा सम्झी ल्याउँदा यो जीवन के छ र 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 छोरा छोरी श्रीमती 2 दिनको साथी छोरा छोरी श्रीमती 2 दिनको साथी शरण पर्छु ईश्वरको भरै उनी माथि शरण पर्छु ईश्वरको भरै उनी माथि लागौ हामी धर्मको बाटोमा लागौ हामी धर्मको बाटोमा सबको देह मिल्ने छ माटोमा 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 दश दान गराइदेऊ न जान लाग्यो प्राण हो दशै दान गराइदेऊ न जान लाग्यो प्राण छुट्टी हाम्रो हुन लाग्यो पाउँदिन मलान छुट्टी हाम्रो हुन लाग्यो पाउँदिन मलान संसारमा यस्तै छ चलन संसारमा यस्तै छ चलन जानु पर्ने सबैलाई जलन जानु पर्ने सबैलाई जलन जानु पर्ने सबैलाई जलन जानु पर्ने सबैलाई जलन गयो गयो भनिकन झटपट गर्छन् गयो गयो भनिकन झटपट गर्छन् तुलसाको मोठ नजिक लगी ठाउँ सार्छन् तुलसाको मोठ नजिक लगी ठाउँ सार्छन् नारायण भन्नु सै भन्छन् नारायण भन्नु सै भन्छन् गंगा जलले ओठ पानी भिजाउँछन् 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 कस्तो रहेछ जिन्दगी यो छोडी जान पर्यो कस्तो रहेछ जिन्दगी यो छोडी जान पर्यो
आफू भन्ने सबजनाको बरबर आँसु झर्यो, आफू भन्ने सबजनाको बरबर आँसु झर्यो। हरे शिव रुवाबासी चल्दछ, हरे शिव रुवाबासी चल्दछ, किन होला भित्री मन जल्दछ, किन होला भित्री मन जल्दछ, किन होला भित्री मन जल्दछ, किन होला भित्री मन जल्दछ। पाकै छैन मुख छोपिदिन्छन्, प्राण उड्न पाकै छैन मुख छोपिदिन्छन्, काटतिर लैजानलाई हतार हतार गर्छन्, काटतिर लैजानलाई हतार हतार गर्छन्। छातीमा एक माना चामल, छातीमा एक माना चामल, त्यही पनि बाटाको सामल, त्यही पनि बाटाको सामल, त्यही पनि बाटाको सामल, त्यही पनि बाटाको सामल। आत्मा चाहिँ उडी जान्छ, शरीर मात्रै बाँकी, आत्मा चाहिँ उडी जान्छ, शरीर मात्रै बाँकी, अब बाँकी छैन भनी राख्छन् खटमाथि, अब बाँकी छैन भनी राख्छन् खटमाथि। श्रीमती रोएको कति, श्रीमती रोएको कति, मुखमा हरे दिहाले दागमती, मुखमा हरे दिहाले दागमती, मुखमा हरे दिहाले दागमती, मुखमा हरे दिहाले दागमती। पुरै हाले मसान घाट बनाइ हाले सोला, पुरै हाले मसान घाट बनाइ हाले सोला, छोरा छोरी श्रीमतीलाई कस्तो भयो होला, छोरा छोरी श्रीमतीलाई कस्तो भयो होला। आफू चाहिँ चित्तामा हुरुरु, आफू चाहिँ चित्तामा हुरुरु, आफू भयो जहान जानुका छोरा, जहान बच्चा रुँदैछन् धुरुरु, जहान बच्चा रुँदैछन् धुरुरु, जहान बच्चा रुँदैछन् धुरुरु।
बीच गइकन अस्तु गाडी दिए, नदी बीच गइकन अस्तु गाडी दिए। दाह संस्कार सकिएपछि चिता पिण्ड दिए, दाह संस्कार सकिएपछि चिता पिण्ड दिए। हेर हामीलाई गइहाले छोडेर, हेर हामीलाई गइहाले छोडेर, परिवारको नाता नै तोडेर, परिवारको नाता नै तोडेर, परिवारको नाता नै तोडेर, परिवारको नाता नै तोडेर। तेह्र दिनको कार्यक्रिया पूरा गराइदिए, 13 दिनको कार्यक्रिया पूरा गराइदिए। श्रीमती छोरा छोरी टुहुरा नै भए, श्रीमती छोरा छोरी टुहुरा नै भए।